नमस्कार। म चाहिँ सिन्धुलीबाट आएको हो। मेरो घर चाहिँ भिमान हो। हाल चाहिँ आज चाहिँ यो पञ्चकन्या पोखरीमा चाहिँ यहाँ आएको छु हैन, यसो दर्शनको लागि। र यहाँ चाहिँ भ्रमण स्थल छ भन्ने सुनेको थिएँ, देखेको थिएँ सामाजिक सञ्जालमा चाहिँ। त्यसै गरी चाहिँ आज चाहिँ यहाँ चाहिँ आइपुगेको छु। यो पञ्चकन्या पोखरीमा चाहिँ यसो झट्ट हेर्दाखेरि चाहिँ अत्यन्तै राम्रो रहेछ भने हैन। भने आज चाहिँ हजुर चाहिँ यहाँको चाहिँ पुजारी हुनुहुन्छ क्यारे हैन। थोरै यो पञ्चकन्या पोखरीको बारेमा चाहिँ थोरै हामी चाहिँ तपाईँबाट चाहिँ यसको विस्तृत हैन, यो चाहिँ कसरी पञ्चकन्या पोखरी बन्न पुगे भने चाहिँ हजुरबाट चाहिँ थोरै चाहिँ हामी चाहिँ सुन्न चाहेको छौँ है त। ल थोरै बताइदिनुहोस् न त। यो पञ्चकन्या भनेको चाहिँ किन भन्नु होला भनेदेखि पाँचवटा कन्याहरू यहाँ अलग भएको हजुर है, यहाँ पसेछन्। अनि यहाँ पसेपछि निस्किने, धान रोप्नु जाने, केही नखाने, कोहीसँग नबोल्ने, फेरि अहिले पस्ने। त्यही भएर पञ्चकन्या भनेको कारण त्यो हो। अनि केही गरी चाहिँ जे बोतल पर्दाखेरि यस्तै बेलुका आएर धुँदा गरेपछि अब कतिवटा भाँडा चाहिन्छ, ट्याक्क बेलुका आएर चाहिँ भनिसकेपछि अनि बिहान आएर पाखामा छर लगाउनु भने गाउँले लाने, काम चलाउने, फेरि ल्याएर सफा गरेर ल्याएर पिलाउने। त्यो पोखरीबाट निस्क्यो त्यो एक दिन अगाडि जानकारी गरिसकेपछि अनि त्यसरी राखिदिए पाखामा, फेरि ल्याएर फेरि कतिखेर लाने थाहा नहुने। अनि यहाँ चराले पात झरेको, यो पानीमा पात झर्थ्यो नि, यसको टन्नै थियो, टपक्क टिपेर पाखामा फाल्यो। पात झर्नु साथै टपक्क टिप्ने, पाखामा फाल्यो चराहरू। हजुर, त्यसको चाहिँ भन्नु वास्तविकहरू त्यो छ। वास्तविक त्यो रहस्य रहेर चाहिँ यसको नाम चाहिँ पञ्चकन्या पोखरी चाहिँ बन्न पुग्यो होइन। कति वर्षदेखि यो कहिले हेर्नुहोस्, मेरो त 4 पुस्ता बितिसक्यो। जिजु बाबु, हजुर बाबु, बाबु, म आइसक्यो। अनि कहिले भनेपछि त्यस्तो पनि दिन थियो होइन, हजुर जो हामीले चाहिँ यसो सुन्दाखेरि कथा जस्तो लाग्छ क्या हजुर होइन। हामीले चाहिँ त्यो त पत्याउन नसक्ने कुरा, त्यो कसरी सम्भव भयो होला जस्तो लाग्छ क्या, हो क्या भन्नु हो। त्यस्तो यस्तो ल धेरै धेरै धन्यवाद हजुरलाई। ल खुसी लाग्यो अब यो कुराहरू अब हामीले